भाग्योदयन बहुजन्म समर जितेन सत्सङ्गमं चलबते पुरुषो यदा वै अज्ञान हेतु कृतमोहमधन्धकर न संविदाय हितदोदयते विवेक। कुनै रक्तमा चोखलाने बाबुजी अवस्था मारेछु अलिकति खेल्छु अनि म छोड्नु सत्य बात अपना भाइ जाँदा बाबु मलाई हेला खोचो गऱ्यो डुबो बाबो महा दुर्गा बहिनी उता अपना भाइ जाँदा मलाई चिठी दुर्दुर गर्दै हेला खोचो गर्दै दादा मेरो चेली झोली छैन झन्टा छैन फाटा छैन कान्जे छैन बाबु मलाई हेर बाबु पाँच वर्ष पाँचै महिना भिरा पहिरो पाखा गरे दिने मै हो देवी बाबु मलाई किन हेला होचो गरी जान्छौ बाबु नगे अनि बाबु यो हो माया पति बाबु नगे अनि खेली आउँदा चली आउँदा पिता दिले यो हो भूता भन्दै मलाई निका कोही बेला हुरी बतास चल्दै दिन्छु कोही बेला अग्नि बाना भैली दुर्गा देवी खेली हिँड्दा चली दुर्गा बहिनी सारा भाइ माइती बाबु पिन्दै गयो बिला पिन्दै गयो मलाई लिसो काउलो पाउलो महा लाँदा हेर बाबु लिसो काउलो पाउलो महा लाँदा पिन्दै गयो बिला पिन्दै जाँदा बाबु मेरो यता कन्ने देवी कहाँ भन्दा बाबु तारे भिरको ओरा महा बन्या पति छोटा महा यता कन्ने देवी जोडी त्रिशूलसँग हेर बाबु मोह नगे निहीसँग बसो बाहा लिँदै आउँदा किन्न कन्ने देवी को हो दया पछि ओडा महा
गने सही गुरु मैले महा नागा नागे निहि सँग उता पन्ना भई जाँदा आङ्गी गरी जाँदा मलाई बाबु हेर डोलमा देवी मै हुँ बाबु खाइ खेली हिँड्दा नहा गहन गरी हिँड्दा मह बाबु माथि सल्प हिमाल छाङ्गे खोला दोभान महा बसो बाहा लिँदै आउँदा भेरी गोठा लेले मेरो डल्ला पोखो हरिमा मलाई दुःखो पुठो गरी जाँदा बाबु भिक्षा मानी हिँड्दा मह भिक्षा मानी हिँड्दा मलाई भिक्षा दिएन मेरो माताजीले मलाई भिक्षा मागी हिँड्दा के हो जोगीलाई भिक्षा दिने होइन भन्दै लग्यो मेरो भिक्षा हेर्दा बाबु जेठी बहिनीले खाली जिल्लामा मलाई भिक्षा दिँदै ल्याउँदा बाबु खाली खेली हिँड्दा बाबु सता पुस्तक लिँदै जाँदा मह भौतारी हिँड्दा मह चौधारी अग्निले हो बाबु मलाई अग्निले हो बाबु मेरो चेली गुरु साथी राखी अग्नि वाहन खेलै ल्याउने जुहु बाबु मह अग्नि देउता बाबु मह अहिले मागेको अघि मागेको लानु पर्यो नि महा 8 बजी 46 मिनट महा परान गएको हो कि होइन बाबु यो हो सोधी खोजी नै जाऊ मलाई किन्न बाबु हेर भङ्गाहर देउन भगा तिही काली गुरु मोह देखाइ दिन्छु भग तिही काली राजा गुरु ओजा आयो गुरु मोह कतै लान्छु तिही मेरो भग तिही काली लेखे कतै देऊ शक्ति शाली महान गुरु मोह भग तिही ज्योति देऊ भग तिही काली गुरु निबन्ध भरत बोल्नु यो वार्ता सबैले कमजोरी गर्छ कुनै रक्तमा चोखलाने बाबाजी अवस्था मारेछु अलिकति खेल्छु अनि म छोड्नु निबन्ध भरत बोल्नु यो वार्ता सबैले कमजोरी गर्छ हाम्रो यस च्यानललाई लाइक शेयर कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।